नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेका विरुद्धमा निर्वाचन आयोगमा उजुरी परेको छ लामी छानेको नागरिकताको विषयलाई लिएर निर्वाचन आयोगमा उजुरी परेको हो त्यो उजुरी परिसकेपछि लामी छानेले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण पनि दिइसक्नु भएको छ वास्तवमा रवि लामी छानेको नागरिकताको विषय के हो हामी आजको यो कार्यक्रममा यो विषयको से सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ रवि लामी छानेको नागरिकताका विषयलाई लिएर जसरी समाचारहरू सार्वजनिक भइरहेका छन् ती समाचारहरूलाई आधार मान्दा उम्मेदवारी कायम रहने अवस्था देखिन्छ या उम्मेदवारी खारेज हुने अवस्था देखिन्छ यो विषय अनि सँगसँगै राष्ट्र र राष्ट्रियताका विषयमा पछिल्लो समयमा जुन खालको एउटा जनचासो देखिएको छ जुन खालको चिन्ता देखिएको छ यो चासो र चिन्तालाई कुन रूपमा लिन सकिन्छ हामी यसमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिकताका सन्दर्भमा लामो समय यता अध्ययन गरिरहनुभएका र त्यही विषय नागरिकताकै विषयमा विद्यावारिधि गरिरहनु भएका विश्लेषक एसके तिमेल सिन्हा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद सर आराम हुनुहुन्छ यहाँले नागरिकताकै विषयमा विद्यावारिधि गरिरहनु भएको छ अहिले यो निर्वाचनको यो माहौलका बिचमा अघि मैले पृष्ठभूमिमा जोडेँ रवि लामी छानेको नागरिकताको विषयलाई लिएर यति बेला विभिन्न खालका समाचारहरू सार्वजनिक भएको छ तपाईँले पक्कै हेर्नुभयो पक्कै पढ्नुभयो पक्कै सुन्नुभयो त्यो नागरिकता सम्बन्धी विषय त्यो विवाद तपाईँका नजरमा त्यो के हो त्यसको पृष्ठभूमि र यति बेलाको अवस्था मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद सर नागरिकता विषयलाई लिएर रवि लाने लामी छानेजीको जुन कुरा उठेको छ यो कुरा आ, को सन्दर्भमा रवि लामी छानेजीले नेपालको कानुनको उचित पालना नगर्नु भएको हो कसरी के आधारमा उहाँले नेपाल उहाँले उहाँ अमेरिका जानुभयो त्यसपछि उहाँले अमेरिकाको नागरिकता लिनुभयो नेपालको नागरिकता नत्यागिकन ना, त्यहाँको नागरिकता लिन पाइन्छ अमेरिकामा दोहोरो नागरिकताको अर्थात् ट्रान्स नेसनल सिटिजनसिप अर्थात् ड्युएल सिटिजनसिपको प्र्याक्टिस छ अनि त्यसपछि उहाँले ड्यु प्रोसेसले नेपालको नागरिकता त्यागेर त्यहाँको नागरिकता लिनुभएको भए पनि हुन्थ्यो अनेस्टली तर उहाँले नेपालको नायरता नत्याइकन ना, त्यहाँको नायरता लिनुभयो पछि फर्केर फेरि नेपाल आउनुभयो नेपाल आएर उहाँले टेलिभिजन कार्यक्रम सञ्चालन गर्नुभयो अर्थात् नेपालको मिडियामा काम गर्नुभयो तर अमेरिकन नागरिक रहेर <laughs> अमेरिकन नागरिक नै रहेर अमेरिकाको नागरिकता यथावत नै राखेर नेपालको को मिडियामा काम गर्नुभयो त्यो पनि उहाँको चाहिँ इमान्दारीता थिएन इमान्दारीता थिएन पछि विवाद सिर्जना भइसकेपछि उहाँले चाहिँ अमेरिकाको नागरिकता त्याग गरेको जानकारी चाहिँ राजदूतावासलाई र रा। नेपालको नागरिकता कायम गराएको भनियो तर उहाँले अहिले जे जति समाचार र सूचनाहरू आएका छन् त्यस आधारमा चाहिँ नेपाल नागरिकता ऐन दुई हजार त्रिसठी र नेपाल नागरिकता नियमावली दुई हजार त्रिसठी बमोजिम चाहिँ उचित प्रक्रिया बमोजिम उहाँले अर्को नागरिकता लिनु पर्थ्यो अर्को नागरिकता लिनु पर्थ्यो पुरानो नागरिकता चलाउन पाइँदैन अहिले जानकारीमा आएअनुसार उहाँले पुरानै नागरिकता चलाउनु भएको छ उहाँले नौ। नयाँ नागरिकताले उहाँ नेपालको नागरिक हो नेपालको नागरिकता त पाउनुहुन्छ तर उहाँले कानुनको अवहेलना गर्नुभयो कानुनलाई अन्डर एस्टिमेट गर्नुभयो भनेको एक हिसाबले जुन प्रक्रियागत मामलामा उहाँ चुक्नु भएको छ प्रक्रियागत जस्तो जस्तो यहाँले भन्नुभयो अमेरिकामा चाहिँ दोहोरो नागरिकताको त्यो व्यवस्था छ होइन नेपालको संविधानले नेपालमा त्यो दोहोरो नागरिकतालाई स्वीकार्दैन अमेरिका नेपालबाट गएर उहाँले जुन अमेरिकी पासपोर्ट जो अमेरिकी नागरिकता भनेर भनौँ त्यो अमेरिकी नागरिकता लिइसकेपछि अमेरिकाले त नेपाली नागरिक भए पनि अरू नागरिक भए पनि उसले त्यहाँ नागरिकता दिन्छ दोहोरो नागरिकता उसले स्वीकारेको छ होइन त्यति बेला जस्तो नेपालको सन्दर्भमा चाहिँ जस्तो के थियो के हुन्थ्यो र अहिले चाहिँ प्रावधान के छ जस्तो यहाँको नागरिकता अरू कुनै देशको नागरिकता लिइसकेपछि यहाँको नागरिकता स्वतः खारेज हुने प्रावधान छ थियो या के हो नेपालमा सबैभन्दा पहिला दुई हजार नौ सालमा नेपाली नागरिकता ऐन दुई हजार नौ आयो हेर्नुहोस् है त नागरिकता कानुनको कुरा गर्दा नेपाली अभ्यासको कुरा गर्दा नेपाली नागरिकता ऐन दुई हजार नौको दफा आठमा कुनै नेपालीले विदेशीको नागरिकता विदेशको नागरिकता पाएपछि निजले नेपालको पनि नागरिकता भइरहन सक्दैन भनेपछि दुई हजार नौ सालदेखि नै कुनै पनि नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता लियो भने ऊ नेपालको नागरिक भइरहन सक्दैन ऊ नेपालको नागरिकबाट सम्बन्धी कानुनहरू परिवर्तन हुँदै गयो के के भयो त्यो पछि त्यसपछि दुई हजार बिस सालमा नेपाली नागरिकता नेपाली नागरिकता ऐन दुई हजार नौलाई खारेज गरेर नेपाली नागरिकता ऐन दुई हजार बिस आयो त्यो अध्यादेश आयो त्यो पहिला अध्यादेश आएको छ नेपाली त्यो अध्यादेशको दफा नौमा नेपाली नागरिकता लोप हुने भनेर नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेश आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता स्वत लोप हुन्छ स्वत अटोमेटिक कोल्याप्स हुन्छ <laughs> दुई हजार बिसले पनि बिस बिसको अध्यादेशले भन्छ यो अध्यादेश दुई हजार बिस साल आएको अध्यादेश हो अब दुई साल फागुन सोह्र गते नेपाल त अनि दुई हजार बिस आयो अब यसको दफा नौले भन्छ नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता स्वत लोप हुन्छ जति बेला रवि लामी छानेजीले अमेरिकाको नागरिकता प्राप्त गर्नुभयो त्यति बेला नेपालमा नेपाल, नेपाल नागरिकता ऐन दुई हजार बिस कार्यान्वयनमा थियो त्यो नागरिकता ऐनको दफा नौको उपदफा एक बमोजिम रवि लामी छानेजी नेपालको नागरिक रहनु भएन प्रष्ट छ हजुर प्रष्ट छ नेपाल नागरिकता ऐन दुई हजार त्रिसठी त त्रिसठी सालमा आयो त्रिसठी सालभन्दा अगाडि नै रवि लामी छानेजीले अमेरिकाको नागरिकता लिनुभएको त तत्कालित तत्काल प्रचलित कानुन बमोजिम लामी छानेजी नेपालको नागरिक रहनु भएन यसलाई यसरी भनौँ केही समय होइन केही वर्ष रवि लामी छाने, छाने नेपाली नागरिक हुनुहुन्न थियो उहाँ अमेरिकी नागरिक हुनुहुन्थ्यो होइन ओ उहाँसँग नेपाली नागरिकता त्यो निष्क्रिय भएको खारेज भएको लोप भएको लोप जो कानुनको संविधानको त्यति बेलाको यहाँको नेपाल, नेपाल नागरिकता ऐन दुई हजार बिसको दफा नौको उपदफा एकले उहाँको नेपाल उहाँको नेपालको नागरिकता स्वत निष्क्रिय भएको स्वतः समाप्त भएको जानकारी गराउँछ यसले यसबाट यही बुझिन्छ हजुर तपाईँले जो संविधान कानुन होइन ऐनका जो दफा दफा ल्याउनु भएको छ दफा दफा हेरेर यहाँले बोलिरहनु भएको छ अब जस्तो उहाँले जब अमेरिकाको नागरिकता लिनुभयो र उहाँ केही वर्ष त्यहाँ रहनुभयो त्यसपछि उहाँ नेपाल फर्किनु भयो नेपाल फर्किसकेपछि यहाँको त्यो नागरिकता उहाँले त्यो त्यागेको नागरिकता फेरि त्यो स्वतः सक्रिय हुने प्रावधान हुन्छ यदि त्यहाँको त्यो नागरिकता त्यो त्यागे त्यागेको त्यो त्यागे त्यागे प्रक्रिया यदि सुरु गरेको हो भनेदेखि कोही कसैले भन्ने खालको कुरा पनि केही यो नागरिकता सम्बन्धी अध्ययन गरिरहेका केही कानुनविदहरूले संविधानका जानकारहरूले यो पनि भन्छन् त्यस्तो हो अझै स्पष्ट बनाउँ त सर जस्तो जस्तो उहाँले जब त्यहाँको नागरिकता लिनुभएको थियो त्यति बेला यहाँको नागरिकता स्वतः खारिज भयो होइन खारिज भयो तर त्यहाँको जुन नागरिकता उहाँले लिनुभएको थियो त्यो नागरिकता चाहिँ त्यागेको प्रक्रिया त्यागको जो प्रक्रिया बारे यहाँ नेपाल सरकारलाई नेपाललाई नेपालमा आएर जानकारी गराइसकेपछि चाहिँ फेरि यहाँको त्यो नागरिकता सक्रिय हुन्छ जानकारी गराउने बित्तिकै सक्रिय सक्रिय हुन्छ त्यो भएर अहिले रवि लामी छानेका विषयमा यति धेरै यो विषयहरू उठाइरहन आवश्यक छैन भनेर भन्छन् त्यो चाहिँ के हो यो भनिदिनुहोस् त अब अहिले अहिलेको लागि हामीले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई हेर्नुपर्छ दुई हजार त्रिसठीको दफा दो दस बमोजिम नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीको दफा दसको उपदफा एक बमोजिम एक एकले भन्छ नेपालको कुनै नागरिकले आफू खुसी विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्यो होइन त अब अब कायम रहेन त्यो एउटा कुरा भयो अब फेरि रवि लामे छानेजी नेपाल आउनुभयो अब नेपाल आउनु भइसकेपछि नेपाल उहाँले नेपालको नागरिकता लिनको लागि विदेशी नागरिकता त्यागेको जानकारी गराउनु भयो यही विषय होइन जानकारी गराउने बित्तिकै उहाँको नेपालको नागरिकता सक्रिय हुन्छ के हुँदैन भन्ने विषय होइन यहाँले भन्न भएको त नेपाल नागरिकता अनि दुई हजार त्रिसठीको दफा एघार पढौँ है त पुनः नेपाली नागरिकता कायम हुने भन्यो कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा विदेशी नागरिकता त्यागेको निस्सा प्रमाण तोकिएको अधिकारीलाई दिएमा त्यसो त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ त्यो निस्सा दर्ता भएपछि पुनः कायम हुनेछ भन्यो तर त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिनु पऱ्यो तोकिएको अधिकारी तो को भन्ने कुरा यो ऐनले बताउँदैन ऐनको यो दफाले बताउँदैन अब तोकिएको अधिकारी को भन्ने कुरा बुझ्नको लागि नेपाल नागरिकता नियमावली दुई हजार त्रिसठीमा जानुपर्छ तोकिएको अधिकारी बुझ्नको लागि अब त्रिसठीको नेपाल नागरिकता ऐन नियमावली दुई हजार त्रिसठीको नियम एघार हेरौँ पुनः नेपाली नागरिकता कायम गर्ने कार्यविधि पुनः नेपाली नागरिकता कायम गर्ने कार्यविधि यहाँ तोक्यो अब कायम त हुने भयो तर प्रक्रिया भयो अब यसमा भन्छ एक ऐनको दफा एघार बमोजिम जुन अघि हामीले पढ्यौँ दफा एघार बमोजिम नेपालको नागरिकता त्यागी विदेश गएको कुनै व्यक्तिले पुनः नेपाली नागरिकता प्राप्त गर्न चाहेमा विदेशको नागरिकता त्यागेको निश्चासहित निजलाई पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची एघार बमोजिमको ढाँचामा निवेदन दिनुपर्छ भनेपछि त्यो निश्चासहित निवेदन दिनु पर्यो यहाँ यहाँ एउटा मन्त्रालयमा निवेदन दिने कुरा छ अर्को चाहिँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिने कुरा छ मन्त्रालय वा जिल्ला प्रशासन कि मन्त्रालय र जिल्ला प्रशासन यस्तो छ मन्त्रालय वा जिल्ला प्रशासन जुन मन्त्रालय यस्तो छ यस्तो छ अङ्गीकृत नागरिकता मन्त्रालयले दिन्छ बसोबासको आधारमा अङ्गीकृत कार्य नागरिकता नेपाल सरकारको गृह मन्त्रालयले दिन्छ यदि उसले यदि उसले गृह मन्त्रालयबाट नागरिकता लिएको रहेछ भने त्यो जानकारी गृह मन्त्रालयलाई नै दिनु पर्यो होइन उसले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएको रहेछ भने त्यो जानकारी जिल्ला प्रशासन कार्यालयलाई दिनु पर्यो हामीले वंशजको नागरिकता जिल्ला प्रशासन कार्यालयबाट लिन्छौँ जन्मको आधारमा नागरिकता जिल्ला प्रशासन कार्यालयले दिन्थ्यो तर अङ्गीकृत बसोबासको आधारमा अङ्गीकृत नागरिकता चाहिँ मन्त्रालयले गृह मन्त्रालयले दिन्छ त बसोबासको आधारमा लिएको अङ्गीकृत नागरिकता मन्त्रालयबाट लिएको रहेछ मन्त्रालयबाट प्राप्त भएको रहेछ भने त्यो फे त्यसपछि विदेश गएर नेपालको नागरिकता त्यागेको रहेछ भने पुनः त्यो नागरिकता लिनको लागि चाहिँ मन्त्रालयमै सूचना दिनु पऱ्यो होइन जिल्ला प्रशासन कार्यालयबाट लिएको रहेछ भने जिल्ला <us> प्रशासन कार्यालयमा <us> तोकिएको अधिकारीकोमा जानु पऱ्यो त तोकिएको अधिकारीकोमा जाँदाखेरि त जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची एघार बमोजिमको ढाँचामा निवेदन दिनुपर्छ mm -hmm. अनुसूची एघारको ढाँचामा प्रक्रियामा प्रवेश गर्नुपऱ्यो जानकारी दिएर मात्रै लगेर जिल्ला प्रशासनमा दर्ता गर्दैन पनि अनुसूची एघारमा प्रवेश गर्नुपर्छ त अनुसूची एघारमा के लेख्छ भन्नुहुन्छ भने निवेदनमा है ढाँचा नै छ म नेपाली नागरिक डट डट मुलुकको नागरिकता त्या परित्याग गरी नेपालमा आइ बसोबास गरेकोले द्याएमा लेखिएका विवरणहरू नेपाल नागरिकता दुई हजार त्रिसठीको दफा एघार बमोजिम दर्ता गरी दिनुहुन अनुरोध नु गर्दछु भनेर अनुसूची एघारको ढाँचामा निवेदन दिनुपर्छ जस्तो जस्तो रवि लामी छानेको सवालमा उहाँले जो मैले पैसा तिरेर निवेदन दिएर अमेरिकाको जो पासपोर्ट होइन त्यहाँको नागरिकता मैले बुझाइसकेको त्यागिसकेको भनेर उहाँले भन्नुभएको छ अब उहाँले भनेको यो कुरा जो साँचो हो भनेर मान्दाखेरि त्यस पछाडिका प्रक्रिया उहाँले अनुसूची कति भन्नु हो अघि अनुसूची अनुसूची एघार बमोजिम जिल्ला प्रशासन कार्यालय जहाँबाट उहाँले नागरिकता लिनु भएको थियो नेपाली नागरिकता त्यहाँ गएर यो अनुसूची एघारको यो ढाँचा बमोजिम उहाँले निवेदन दिनु अर्को नागरिकता प्राप्त दिनु पर्यो त्यसरी त्यसरी त्यो ऐनको दफा एघार बमोजिम अटोमेटिक नागरिकता पाइँदैन ऐनको दफा एघारले भनौँ तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्छ त्यो निस्ता पनि तोकिएको अधिकारीलाई पेस गर्नुपर्छ त्यो तोकिएको अधिकारी को भन्ने ने कुरा ऐनको दफा एघारले बताउँदैन त्यसको लागि नियमावलीमा जानुपर्छ ऐन कार्यान्वयनको लागि कार्यविधिगत कुरामा त नियमावलीमा जानुपर्छ वा, मानिनु मानिनु उहाँले यो अनुसूची एघार यो यो ढाँचा बाउजी उहाँले निवेदन दिनुभएको दिन रहेछ भनेदेखि चा चाहिँ त्योभन्दा अगाडिको उहाँको जो नागरिकता हो त्यो नागरिकता नै सक्रिय हुन्छ हो त्यस्तो होइन होइन त्यो पनि होइन अब अनुसूची एघार बाउजी उहाँले निवेदन दिइसक्नु भएपछि अनुसूची एघार बाउ चाहिँ निवेदन दिइसक्नु भएपछि अब त्यहाँको दर्ता अधिकारीले अनुसूची बाह्र बमोजिमको चाहिँ सूचना ज दर्ता गरिएको जानकारी गराउँछ सूचना दर्ता गर्छ द फलानु जिल्ला फलानु गाविस नगरपालिका उपनगरपालिका वडा नम्बर यति बस्ने श्री फलानुको छोरा हाल डड अञ्चल डडट जिल्ला डडट गाविस डडटमा बस्ने वर्ष यतिको श्री फला डडटको नेपाल नायरता ऐन दुई हजार त्रिसठीको दफा एघार बमोजिमको सूचना दर्ता गरिएको छ भनेर सूचना दर्ता हुन्छ अब सूचना दर्ता भयो उहाँले एउटा फर्म भर्नुभयो दिनुभयो सूचना दर्ता भयो अनुसूची बाह्रमा चाहिँ सूचना दर्ता भयो सूचना दर्ता भइसकेपछि अब उहाँलाई चाहिँ अब नेपालको अर्को नागरिकता दिइन्छ अर्को नागरिकता दिइन्छ तर नागरिकताको सबै विवरण चाहिँ पुरानै नागरिकताको हुन्छ उहाँले प्रतिलिपि पाउनुहुन्छ भनेपछि प्रतिलिपि होइन मानिलिउँ हो उहाँले यति बेला उहाँसँग त्यो नागरिकताको प्रतिलिपि चाहिँ होइन यो जुन नागरिकता सम्बन्धी जुन तपाईँले अहिले जुन जुन दफाहरू उल्लेख गर्नुभयो जुन अनुसार निवेदन दिनुपर्छ भनेर भन्नुभयो त्यो अनुसार पनि उहाँले गर्नुभयो अरे मानिलिउँ तर प्रतिलिपि लिनु भएन जो आफूसँग पहिलाको जुन नागरिकता थियो त्यही नागरिकता नै अब मेरो एक्टिभ भयो भनेर त्यही अनुसार नै उहाँ अगाडि बढ्नु भए रहेछ भनेदेखि चाहिँ त्यो गलत भयो यसलाई अझै पढौँ है त नियम एघार अझै पढौँ है हामीले पढ्यौँ जिल्ला प्रसा सम्बन्धित मन्त्रालय वा जिल्ला प्रशासन मन्त्रालय वा जिल्ला प्रशासन आ, वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची एघार बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ भनौँ नियम एघार एकमा उपनियम एकमा अब उपनियम दुईमा के भन्छ भने उपनियम एक बमोजिमको सूचनाको निवेदन प्राप्त भएपछि अनुसूची बाह्र बमोजिमको ढाँचामा सूचना दर्ताको जानकारी दिई नियम आठ बमोजिमको अधिकारीले साबिकै नागरिकताको विवरण सहितको नेपाली नागरिकताको प्रमाणपत्र जागिरी जारी गर्नेछ साबिक विवरणको तर अब नागरिकताको प्रमाण पत्र त अर्को जारी गर्नु पर्यो पुरानो नागरिकता चलाउन पाइँदैन ना। यदि उहाँले त्यही पुरानो नागरिकता बमोजिम नै यति बेला यो उम्मेदवारी दिनुभए रहेछ त्यही नागरिकता जो पुरानो नागरिकता हो त्यो नागरिकताको फोटोकपी जो त्यसमा नथि गरेर उहाँले दिनुभए रहेछ भनेदेखि उहाँको उम्मेदवारी अब कायम रहन्छ या खारेज हुन्छ उम्मेदवारी कायम रहन्छ या खारेज गर्ने कुरो विषय चाहिँ निर्वाचन आयोगको विषय भयो तर उहाँले पुरानो नागरिकता बोकेर हिँड्नु त्यो पुरानो नागरिकता प्रयोगमा ल्याउनु चाहिँ गहिरो कानुनी हो नेपालको कानुनले त्यो कुरालाई निषेध गरेको छ उहाँले अर्को नागरिकता पाउनुहुन्छ कानुन बमोजिम उहाँले अर्को नागरिकता पाउनुहुन्छ उहाँले या यस्तै यस्तै विषयमा अर्को व्यक्तिले अर्को नागरिकता प्राप्त गर्नुहुन्छ पुरानो नागरिकता प्रयोग गर्न मिल्दैन पहिलाकै विवरण समावेश पहिलाकै विवरण आउँछ पहिलाको विवरण आउँछ नागरिकता पनि आउँछ नागरिकता पनि पाउनुहुन्छ नयाँ नागरिकताको प्रयोग गर्नुपर्छ उपनियम दुईमा भनौँ नियम आठ बमोजिमको अधिकारीले साबिकै नागरिकताको विवरणसहित साबिकै पुरानै पहिलाकै नागरिकताको विवरणसहित नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्नेछ अर्को इस्यु गर्नु पऱ्यो प्रमाणपत्र त प्रतिलिपि प्रतिलिप्त उम्मेदवारी यो खारिज हुने या, या। कायम रहने भन्ने चाहिँ यो निर्वाचन कानुन के छ त्यो अनुसारले निर्वाचन कार्यालयले निर्वाचन अधिकारी उहाँहरूको विषय भयो तर यो नागरिकताको सन्दर्भमा कुरा गर्दा चाहिँ अहिलेसम्मको जो यहाँले दफाहरू जो उल्लेख गर्नुभयो जुन जुन नागरिकता सम्बन्धी यन कानुनहरूलाई प्रस्तुत गर्नुभयो त्यसलाई हेर्दाखेरि चाहिँ यदि उहाँले त्यहाँको अमेरिकाको नागरिकता त्यागेर यहाँ त्यागेको त्यो निसासहितको जुन त्यो निवेदन यहाँका सम्बन्धित अधिकारी सम्बन्धित कार्यालयमा दिएर अर्को नागरिकता लिनुभएको भएदेखि चाहिँ पालना यदि त्यसो भएको छैन भनेदेखि चाहिँ कानुनको पालना भएको छैन अब त्यसलाई के गर्ने भन्ने चाहिँ निर्वाचन आयोगको विषय विषय या यो यो चाहिँ व्याख्याको भयो सुप्रिम कोर्टले व्याख्या गर्ने विषय भयो यो चाहिँ तपाईँ एकजना नागरिकता विज्ञका रूपमा तपाईँले यी कुराहरू उल्लेख गर्नुभयो अहिले सञ्चार माध्यममा जस्ता समाचारहरू आइरहेछन् नि यो नागरिकताको विषयलाई लिएर तपाईँ एकजना राम्रो विश्लेषक पनि हो यी सञ्चार माध्यममा आइरहेका समाचारहरू अनि जनस्तरबाट उठिरहेका आवाजहरू त्यसको विश्लेषण चाहिँ कसरी गर्नुहुन्छ तपाईँ के हो यो मैले धेरै समाचारहरूमा अपडेट पनि हुनु पाएको छैन मैले अनेस्टली भन्नुपर्छ म आफ्नो अर्को अध्ययनको विषयमा छु त्यसले गर्दा के कस्ता समाचारहरू आएका छन् सायद उम्मेदवारी खारेज हुनुपर्छ भन्ने एउटा आर्गुमेन्ट होलागुमेन्ट उम्मेदवारी खारेज खारेज होइन भन्ने आ, अब उम्मेदवारी खारेज हुनुपर्छ भन्नेको आर्गुमेन्ट चाहिँ अब उहाँसँग नागरिकता भएन जोसँग नेपालको नागरिकतै छैन नागरिकताको प्रमाणपत्र त चाहियो तर उहाँसँग सक्कली नागरिकताको प्रमाणपत्र नभइसकेपछि पहिलाको नागरिकताको जुन प्रमाणपत्र हो त्यो प्रमाणपत्र उहाँको निष्क्रिय भइसक्यो त्यो खारेज भइसक्यो उहाँ नेपालको नागरिक नै ने हुनुहुन्थेन एउटा सीमित अवधिको लागि जब उहाँले अमेरिकन राजदूतावासमा निवेदन दिएर अमेरिकाको नागरिकता म खारेज गर्छु भनेर निवेदन दिएर नेपाल त्यो निस् नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयमा पेस गरिसकेपछि बल्ल उहाँ नेपालको नागरिक हुनुभयो त नागरिक त हो उहाँ तर उहाँसँग नागरिकताको प्रमाणपत्र छैन उहाँसँग नागरिकताको वैधानिक प्रमाणपत्र छैन त्यसकारण त ने, ने नेपाल राजनीतिक अधिकार प्राप्तिको लागि नागरिकता चाहिन्छ नागरिकता नभइकन राजनीतिक अधिकार प्राप्ति हुन सक्दैन ना. hmm. त्यस hmm. कारणले गर्दाखेरि त्यो अर्थमा उहाँको उम्मेदवारी खारेज हुनुपर्छ भन्ने तर्क पनि नाजायज होइन उहाँको उम्मेदवारी खारेज हुनै हुँदैन खारेज हुँदैन यो एउटा फन्डा hmm. मात्रै हो यो त चार वर्ष अगाडि नै यो सेटल भइसकेको से विषय हो भनेर पनि जसरी तर्क गरिरहेछन् त्यो तर्कमा चाहिँ केही दम छ कि छैन त्यो सेटल भइसकेको भन्ने विषय से, त्यो सेटल चाहिँ कसैले से मनोगत रूपमा सेटल भयो भन्ने विषय होइन त्यो कानुन बमोजिम सेटल भयो कि भएन त नेपाललाई त ऐन दुई हजार त्रिसठीको दफा एघारमा चाहिँ सूचना दिने बित्तिकै पुरानै नागरिकता चाहिँ जारी हुन्छ कायम हुन्छ भनेर भन्यो उहाँहरूले त्यसमा टेकेर भन्नुभयो तर त्यही सूचना दिँदाखेरि पनि तोकिएको अधिकारी भनेर नागरिकता ऐनले स्पष्ट न किटान नगरिसकेपछि त्यो तोकिएको अधिकारीमा जा खोज्नको लागि हामी नियमावलीमा जानुपर्छ नियमावलीले एउटा प्रोसेस तोकेको छ नागरिकता लिनको लागि अनुसूची एघारको फर्म भर्नुपर्ने अनुसूची बाह्र अनुसार दर्ता गर्नुपर्ने त्यसपछि नियमको चाहिँ दफा आठ बमोजिमको अधिकारीले उहाँलाई अर्को नागरिकता जारी गर्नुपर्छ भनेर स्पष्ट रूपमा भनिराखेको अवस्थामा यसरी तर्क वितर्क गर्नु भनेको चाहिँ उहाँहरूलाई कानुनको उचित ज्ञान नभएको हो कि भन्छु मैले यो अहिले यो खालको जो उजुरी निर्वाचन आयोगमा निर्वाचन कार्यालयमा जो पर्यो यो उजुरी पर्नु यो एउटा अस्वाभाविक चाहिँ होइन होइन अस्वाभाविक होइन नेपालको राजनीतिक अधिक, नेपाल अधिकार नेपालमा राजनीतिक अधिकारको प्रयोग नेपाली नागरिकले मात्रै गर्न पाउँछन् र को नेपाली नागरिक हो र को होइन भन्ने कुरा चाहिँ कोसँग नेपालको नागरिकता छ र कोसँग छैन भन्ने कुराले निश्चित गर्छ यो अहिले अहिले एक यसरी एकजना उम्मेद्वार एक विशेषको नागरिकताको विषयलाई लिएर अहिले जुन खालको चर्चा परिचर्चा भइरहेको छ यो एउटा पाटो हो तर समग्रमा नेपालमा यो नागरिकताको विषयलाई लिएर चाहिँ पटक पटक त्यो चर्चाको विषय त्यो कहिले शिखरमा पुग्छ कहिले अलिकति मत्थरो हुन्छ कहिले के हुन्छ योभन्दा अगाडि नै हेर्ने हो भने पनि निर्वाचन घोषणा पूर्वका केही समयमा संसदमा जो पेस भएको नागरिकता विधेयक त्यसले पनि नेपाली राजनीति गर्माएको थियो यो चाहिँ के हो नागरिकताको विषयमा किन यस्तो भइरहन्छ बारम्बार नागरिकताको विषय नागरिकताको विषय नागरिकता चाहिँ यहाँ मात्रै होइन संसारभरि hmm. कम्प्लेक्स विषय हो यो जटिल विषय हो नागरिक नागरिकता नभइकन यदि तपाईँसँग या hmm. मसँग यो, दे, यो देश यो देशको नागरिकता छैन भनेदेखि हामी यो देशमा बस्दैन र यो देशभन्दा बाहिर जान्छौँ भन्न पनि पाइँदैन त्यो देशमा बस्दाखेरि कुनै किसिमको अधिकारको प्रयोग गर्न पाइँदैन नागरिक अधिकारको नागरिक सम्पत्ति सम्बन्धी अधिकार अरू अरू मौलिक अधिकारको प्रयोग गर्न पनि पाइँदैन राजनैतिक अधिकारको प्रयोग गर्न पाइँदै पाइँदैन र अरू सामाजिक अधिकारहरूको पनि प्रयोग गर्न पाइँदैन इभन देश छोड्छु भन्न पनि पाइँदैन देश छोड्नको लागि अर्को देशमा जानको लागि भिसा चाहिन्छ भिसाको लागि पासपोर्ट चाहिन्छ पासपोर्ट बनाउनको लागि नागरिकता नभइकन पासपोर्ट बनिँदैन बुझ्नुभयो त्यसको चेन त्यस कारण देश छोड्छु भन्न पनि पाइँदैन नागरिकता नभइकन अनि त्यस कारण नागरिकता जटिल विषय हो त अब हाम्रो जस्तो मुलुकमा चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ हाम्रो देशको भौगोलिक अवस्था भू राजनीतिक अवस्था र यहाँको आर्थिक अवस्था र यहाँको चाहिँ यो जटिलता छ भू राजनीतिक जटिलता छ अर्थात् विदेशीहरूको यो देशमा इन्ट्रेस्ट छ यस कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ को नागरिक हो को नागरिक होइन ना भनेर चाहिँ स्पष्ट छुट्याउनु पर्ने आवश्यकता छ अर्थात् विदेशीहरू नेपालको नागरिकता लिएर यहाँ बस्न चाहन्छन् त्यस कारणले गर्दाखेरि नागरिकताको इस्यु चाहिँ यहाँ जटिल छ जस्तो यो नागरिकता विधेयकका विषयलाई लिएर कोही बारम्बार अदालत धाइरहेका अधिवक्ताहरू पनि देखिन्छन् होइन यहाँ चाहिँ ना विदेशीहरूले नागरिकता पाउने भयो भनेर जस्तो तपाईँकै कुरा गर्ने हो भने पनि तपाईँ यो नागरिकता का विषयमा चाहिँ त्यो जनतालाई त्यो सुसूचित गर्नका लागि बारम्बार त्यो सडकमा पनि देखिने पात्रमध्येको एकजना पात्र हुनुहुन्छ जस्तो यो समग्र रूपमा यो राष्ट्र राष्ट्रियताको विषयमा पछिल्लो समयमा चाहिँ तपाईँहरू सडकमा उत्रिरहँदाखेरि या कोही सर्वोच्च अदालततिर गइरहँदाखेरि यो अलिकति राष्ट्र र राष्ट्रियताका विषयमा पछिल्लो समयमा अलि त्यो गहन रूपमा त्यो विश्लेषण हुन थालेको त्यसको त्यो ते महत्त्वका विषयमा कोही कसैले आत्मबोध अझ ज्यादा भइरहेको भन्ने त्यस्तो लाग्छ कि लाग्दैन नेपालीहरूमा मैले त महसुस गरेको कुरा पछिल्लो समयमा महसुस गरेको कुरा चाहिँ नेपालीहरूमा नेपाल भन्ने देशप्रति नै माया रहेन एक थरी नेपालीहरू विदेश जान्छन् विदेश जानु पर्यो यो देशले के दियो त भन्ने भावना छ Mm -hmm. पचास साठी सत्तरी अस्सी लाख मानिसहरू विदेशमा छन् अनि यो देशले के दियो भन्ने राष्ट्रियताको भावनाै भएन यो देशप्रति माया नै भएन अब अर्को थरी नेपालमा राजनीति गरेका छन् अब एक थरी भनौँ न अब रवि लामे छानेजी अब अहिले mm -hmm. कुरा आइरहेको छ रवि लामे छानेलाई जीलाई कुनै दिन नेपालको नागरिकै चाहिएन उहाँले नेपालको नागरिकता चाहिँ नेपाल चाहिँ त्यागेर त्यागेर अमेरिकाको नागरिकता लिनुभयो उहाँलाई अहिले फेरि नेपालको नागरिकता चाहियो तर नेपालको नागरिकता लिनको लागि पनि उहाँले ड्यु प्रोसेसको कानुनले पाँण के उहाँले पाउ सजिलै पाउने अप्ठ्यारकले केही छैन तर त्यो प्रोसेसको पनि पुरा नगरिकन पुरा, पुरान पुरानै नागरिकता देखाएर चाहिँ काम चलाउनु भएको छ अर्कोतिर सरकारमा बस्ने मान्छेहरू पनि अहिले नेपाली काङ्ग्रेस नै ने भनौँ माओवादी पार्टीहरू नै भनौँ उहाँहरूलाई पनि संसदमै भएको पार्टीहरूलाई पनि निवर्तमान संसद भनौँ विघटित विघटित प्रतिनिधि सभा भनौँ राष्ट्रिय सभा भनौँ उहाँहरूलाई पनि नागरिकता के हो भन्ने नै बुझ्नु भएन र देशप्रति नै माया भएन नागरिकता त खालि बेच्ने बाँड्ने विषयको रूपमा मात्रै लिनुभयो नेपाली नागरिकले नेपाली जनताले नागरिकता भन्ने विषयलाई गम्भीरतापूर्वक लिए जस्तो मैले चाहिँ मानिनँ तपाईँ एकजना अभियन्ता हो नागरिकता सम्बन्धी अभियन्ता यो नागरिकताकै विषयमा यति जोडतोडका साथ यो आवाजहरू उठिरहँदा बहसहरू भइरहँदा त्यस्ता कोही यो देशका अभियन्ताहरूलाई सम्झिनु हुन्छ मैले यो यो जिज्ञासा राखेँ यसमा त बालकृष्ण नेउपाने नसम्झी नहुने नाम हो अहिले बालकृष्ण नेउपाणीजी यही काठमाडौँको निर्वाचन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाको चुनावमा उम्मेदवार बन्नुभएको छ शङ्ख चुनाव चिन्ह लिएर त उहाँले नेपालको नागरिकताको लागि नेपालको राष्ट्रियताको लागि यो भूगोल यो माटोको लागि ठुलो लडाइँ र ठुलो सङ्घर्ष लड गर्नुभएको छ कानुनी रूपमा उहाँको शङ्ख चिन्ह छ तर अर्कोतिर चाहिँ यो देशको नागरिकता त्यागेर हिँड्ने रवि लामी छानेको घन्टा चिह्न छ घन्टा <laughs> चिन्ह छ त शङ्खको कुनै चाहिँ आवाज आउँदैन कतै सुनिँदैन मान्छेले महत्त्व दिएका छन् जुन दिएकै छैनन् जुन कुरोलाई महत्त्व दिनुपर्ने थियो शङ्खलाई जति महत्त्व दिनुपर्ने थियो मान्छेले न शङ्खलाई महत्त्व दिए त्यो महत्त्व नै दिनु हुँदैन थियो रवि लामेछानेको गतिविधि क्रियाकलाप गर्दा उहाँले कानुनलाई नै इग्नोर गरिराख्नु भएको छ कानुनलाई नै मेचिराख्नु भएको छ अहिले ड्यु प्रोसेसमा जाने हो भने त उहाँको उम्मेदवारी खारेज हुने उम्मेदवारी हो रे उहाँको हातमा खोइ नागरिकता जोसँग नागरिकता चाहिँ नागरिक हो खोइ त नागरिकता नागरिकता नभइकन चुनावमा फाइट गर्न पाइन्छ राजनीतिक अधिकारको प्रयोग गर्न पाइन्छ नागरिकता नभइकन उहाँको चाहिँ मता त नहोल्याउँ नाम कसरी लेखियो

उनको व्यापक चर्चा व्यापक दर्ता छ भनेपछि हामी कहाँनिर छौँ अहिले इतिहासमा मलाई यो कुरामा जिज्ञासा लागिरहेछ हामी कहाँ छौँ नेपाली जनताले त माछो माछो भनेर भ्यागुतो समाति राखेका त छैनन् मैले यो यो लाग्छ कि मा नेपाली जनताले समात्छन् के समात्नुपर्ने के हो यो देशलाई समात्नुपर्ने होइन यो देशको राष्ट्रियतालाई समात्नुपर्ने होइन यो देशको भौगोलिक अखण्डतालाई यो देशको सार्वभौम सत्तालाई यो नेपाली जनताको राजनीतिक स्व स्वाधीनता र स्वतन्त्रतालाई समात्नुपर्ने होइन नेपालीहरू त नक्कलीको पछि लागेका छन् कि जस्तो लाग्छ सक्कली नेपालीको पछि लाग्नुपर्ने कि नक्कली नेपालीको पछि लाग्नुपर्ने यहाँ सक्कली र नक्कली दुई थरी नेपाली छन् नेपाली नेपाली नागरिकहरू नक्कली नेपालीको पछि लाग्नै सकेनन् जस्तो लाग्छ यो त सबै नेपालीहरू त हावामा त्यति उडन्त्ये कुरामा हिँडेका छन् हाव होमा हिँडेका छन् अब हिँडेका छन् कसरी परिचालित हुन्छन् यो सबका सब मान्छे यो बडो विडम्बना छ हुन्छ हामी आज एकजना उम्मेद्वार विशेषको नागरिकताको विषयलाई लिएर त्यसमा जुन खालको विवाद भइरहेको छ निर्वाचन आयोगमा उजुरी परेको छ वास्तवमा नागरिकता के हो के भइरहेछ भन्ने विषयमा केन्द्रित रहेर रहे, कुराकानी गर्दै जाँदा यहाँसम्म आइपुगौँ हामी नागरिकता विशेष गरी यहाँले जो सीमाको विषयमा पनि बारम्बार आवाज उठाइरहनु भएको छ र यी र यस्तै विषयमा यहाँले जो बोलिरहनु भएको छ अन्य कुनै कार्यक्रममा विस्तृतमा अन्य सन्दर्भमा कुराकानी गरौँला आजका लागि चाहिँ कार्यक्रमको समय सकियो समय दिनुभयो यहाँले धेरै धन्यवाद होस् रोहित सर मलाई आमन्त्रण गर्नुभयो यहाँ र यो आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नागरिकताका विषयमा विद्यावारिधि गरिरहनु भएका एसके तिमिल सेनासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला Namaskar.